नेपाल प्रेस युनियन कास्कीले पोखरामा मङ्गलबार 29औं स्थापना दिवस मनाएको छ। स्थापना दिवसको अवसरमा प्रेस युनियन अफ द इयर अवार्ड अनिशा श्रेष्ठलाई प्रदान गरिएको छ। कार्य समिति सदस्यलाई प्रोत्साहन गर्ने उद्देश्यले सञ्चालनमा ल्याइएको सो अवार्ड यस वर्ष पहिलो पटक कार्य समिति सदस्य श्रेष्ठलाई प्रदान गरिएको अध्यक्ष नवीन सिग्देलले बताउनुभयो। श्रेष्ठलाई नगद 5,000 सहित प्रशंसा पत्र प्रदान गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्यबहादुर केसीले अवार्ड प्रदान गर्नुभएको थियो। एक वर्ष अघिको बैठकले प्रत्येक वर्ष नेपाल प्रेस युनियनको स्थापना दिवसमा कार्य समिति सदस्य मध्येबाट एकजना सदस्यलाई अवार्ड दिने निर्णय गरेको थियो। कार्य समितिका सदस्यले संस्थाका लागि निर्वाह गरेको भूमिकाको मूल्याङ्कन गरी प्रोत्साहन गर्न सो अवार्डको व्यवस्था गरिएको हो। नेपाल प्रेस युनियन कास्कीले यस वर्ष सुप्रिम शारदा पत्रकारिता पुरस्कार, नेपाल प्रेस युनियन राष्ट्रिय पत्रकारिता पुरस्कार र शान्ति पत्रकारिता पुरस्कार वितरण गर्नेछ। त्यस अवसरमा सवारी दुर्घटनामा घाइते भएका नेपाल प्रेस युनियन कास्कीका कार्य समिति सदस्य सुमन गुरुङलाई 10,000 रुपैयाँ सहयोग हस्तान्तरण गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि नेपाली कांग्रेसका आमन्त्रित केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य सूर्यबहादुर केसीले सरकार जति निरङ्कुश बन्दै जान्छ त्यसको असर पत्रकारलाई पर्ने भएकाले यो बेलामा पत्रकार अझै क्रियाशील हुनुपर्ने बताउनुभयो। अब पनि यही तरिकाले लकडाउन बढाउँदै जाने हो भने भयावह अवस्था सृजना हुन्छ। केसीले भन्नुभयो, अब कृषि उत्पादनशील र अर्थतन्त्रलाई चलायमान बनाउन जरुरी छ। वर्तमान सरकारले कांग्रेसकै सहयोगका कारण नयाँ नक्सा बनाएको उहाँको भनाइ छ। लिपुलेख हाम्रो पुर्खाले आर्जेको भूभाग हो, यसलाई हामीले गुम्न दिनु हुँदैन। उहाँले भन्नुभयो, राष्ट्रियताको विषयमा सबै एकजुट भएमा कसैले पेल्न सक्दैन। नेपाली कांग्रेस कास्कीका सभापति कृष्ण केसीले लोकतन्त्रलाई जोगाउनका लागि पत्रकारले सधैँ खबरदारी गर्नुपर्ने बताउनुभयो। नेपाल प्रेस युनियनका उपाध्यक्ष रमेश पौडेलले श्रमजीवी पत्रकारको सुरक्षाको विषयमा संगठनले सधैँ आवाज बुलन्द गर्ने बताउनुभयो। नेपाल प्रेस युनियनका सल्लाहकार रविन्द्र वास्तोलाले यो अवार्डले पत्रकारितामा क्रियाशील रहेकाहरूलाई प्रोत्साहन गर्ने उल्लेख गर्नुभयो। नेपाल प्रेस युनियनका पूर्व उपाध्यक्ष गङ्गाधर पराजुलीले पत्रकारहरूको हक हितमा सरकार अनुदार देखिएको आरोप लगाउनुभयो। सम्मानित व्यक्तित्व अनिशा श्रेष्ठले अवार्डले आफूलाई हौसला मिलेको बताउनु भएको छ। त्यस अवसरमा नेपाल प्रेस युनियनका केन्द्रीय सदस्य टङ्क अधिकारीले कार्यक्रमको प्रशंसा गर्दै प्रेस युनियन कास्कीका अध्यक्ष नवीन सिग्देल र सम्मानित अनिशा श्रेष्ठलाई प्रेस युनियनको लोगो अङ्कित पिन लगाउनु भएको थियो। कार्यक्रममा औषधि पसल अनलाइन फार्मेसीका प्रोप्राइटर ध्रुव शर्माले मास्क हस्तान्तरण गर्नुभयो। नेपाल प्रेस युनियन कास्कीका अध्यक्ष नवीन सिग्देलको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष प्रकाश चन्द्र सापकोटाले स्वागत र सचिव प्रदीप पौडेलले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। 2048 साल जेठको 13 गते 17 जना प्रजातन्त्रवादी पत्रकारहरूको भेलाबाट युनियनको स्थापना भएको हो। नेपाल प्रेस युनियनको गरिमा र महत्त्व अत्यन्त धेरै छ। तैपनि नेपाल प्रेस युनियनमा रहेका तपाईँ हामीहरूले यो संस्थाको जुन उद्देश्य थियो, जुन स्थापनाको उद्देश्य थियो, औचित्य थियो, गरिमा थियो, त्यो प्रतिष्ठा थियो, त्यसलाई कतिको जोगाएर अगाडि बढ्न सकेका छौँ त्यो बारेमा तपाईँ हामी सबैले 4 पल्ट 5 पल्ट सम्बोधन गर्नुभयो यो बिचमा पनि। तर उहाँले अरू फ्रन्टलाइनमा काम गर्दा अरूका पक्षमा कुरा गरेको भए पनि मिडियाको सबलीकरणका पक्षमा र पत्रकारका पक्षमा कहिले पनि सकारात्मक कुरा गर्नुभएको छैन। त्यो यहाँले बुझिरहनु भएको कुरा हो। उहाँले त अझ भन्नुभएको छ, जहाँ सिडिओले देखेन, जहाँ प्रहरीले देखेन, सरकारका कुनै अङ्गले देखेनन्, त्यस्तो ठाउँमा पत्रकारहरू पहिले क्यामेरा लिएर कसरी पुगे, यो त षड्यन्त्रको विषय हो कि रहस्यको विषय हो कि भन्ने खालको अभिव्यक्ति स्वयं प्रधानमन्त्रीज्यूले गरिरहनु भएको छ। त्यसरी यो सरकार प्रेसप्रति उदार बन्न सकेको छैन, अनुदान देखिएको छ। यो अवस्थामा पत्रकारको हकीको कुरा मात्र होइन, मिडियाको सबलीकरण गर्ने विषय पनि रोकिएको छ। जस्तो म नै नेपाल सरकारको न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्ष रहँदा हामीले न्यूनतम पारिश्रमिक वृद्धि गरेका थियौँ र सरकार त्यसलाई केही कार्यान्वयनको पक्षमा अगाडि पनि बढाएको थियो। तर अहिले ती सबै बिच बाटोमा अलपत्र परेको जस्तो स्थिति छ। त्यो समय हामीले सरकारलाई सुझाव दिएका थियौँ कि मिडियाहरूको सस्टेन गर्नुपर्ने बाध्यात्मक अवस्था छ। साना लगानीका मिडियाहरू, स्वरोजगार ढङ्गले चलेका मिडियाहरू र व्यवसाय ढङ्गले चलेका मिडियाहरूलाई छुट्टा छुट्टै क्याटेगोरीमा राखेर उनीहरूको संरक्षणका लागि, उनीहरूको सबलीकरणका लागि ध्यान दिनुपर्ने आवश्यक छ भनेर हामीले सुझाव दिएका थियौँ। तर त्यो सुझावका बारेमा पनि सरकारले कुनै ध्यान दिएको छैन अहिले। त्यसैले सरकार बेखबर जस्तै बनेको छ। यस्तो अवस्थामा नेपाल प्रेस युनियन मात्र होइन, मुलुकको प्रमुख विपक्षी दल प्रजातान्त्रिक पार्टी अथवा लोकतान्त्रिक पार्टीको रूपमा रहेको नेपाली कांग्रेस, जो आदरणीय नेताहरू पनि यहाँ हुनुहुन्छ, स्थानीय संसदमा अथवा प्रदेश सरकारमा, स्थानीय सरकारमा पनि कुरा उठाएर सम्पूर्ण मिडियाहरूको सबलीकरणका साथै त्यहाँ काम गर्ने पत्रकारहरू अथवा सञ्चारकर्मीहरूको रोजीरोटीको सवालमा, उनीहरूको हक हित अथवा सेवा सुधार सडक आवृत्तिको सवालमा रचनात्मक पहल गर्नका लागि, दबाब दिनका लागि पार्टी पनि सक्षम होस्, प्रेस युनियनका साथीहरूलाई पनि त्यो शक्तिपूर्वक प्राप्त होस्, त्यो अपेक्षा विश्वास प्रकट गर्दै सबैभन्दा पहिला चाहिँ मलाई यो व्यक्ति
यो पुरस्कारको लागि योग्य सम्झिनु भएकोमा नवीन सिग्देल लगायत सम्पूर्ण मलाई जति पनि मलाई योग्य ठानेर यो अवार्ड सम्मान गर्नुभएकोमा नवीन सिग्देल सर लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। पत्रकारिता क्षेत्रमा मेरो विगत 8 देखि 10 वर्षसम्म निरन्तर लागिरहेको छु। अझै पनि धेरै वर्ष, सयौँ वर्ष जति म बाँच्छु त्यति नै वर्ष मैले पत्रकारिता क्षेत्रमा योगदान दिने प्रयास गरिरहेको छु। मलाई थाहा छ धेरै सुरुमा पत्रकारिता क्षेत्रमा लाग्दाखेरि त्यति धेरै थाहा भएर नलेज भएर पसेको थिइनँ, तर यो क्षेत्रमा आउँदा धेरै व्यक्तिहरू, यति विशिष्ट व्यक्तिहरू फेला पारे कि जसले मलाई धेरै सिकाउनु भयो। म जहिले पनि भन्ने गर्छु, आई एम अ गुड लर्नर। म एकदम राम्रो सिक्ने व्यक्ति हो, सधैँ सिकिरहनेछु तपाईँसँगबाट। फेरि पनि धन्यवाद दिन चाहन्छु मलाई यो क्षेत्रमा ल्याउने मेरो दाइ भाउजू, जसले मलाई हरेक पल साथ दिनुभयो। हरेक क्षण जुन समयमा पनि नआत्तिनको लागि धैर्यता प्रदान गर्नुभयो। सिङ्गो यो प्रेस युनियनमा लाग्ने साथीहरूलाई पनि आजको दिन आत्मगौरव गर्ने पनि दिन हो र एउटा उत्प्रेरणा गर्ने दिन पनि हो। त्यस कारण म के भन्न चाहन्छु भने अहिले वर्तमान परिवेशमा जुन फ्रन्टलाइनमा बसेर हामी काम गर्ने पत्रकारहरू छौँ, जसरी स्वास्थ्यकर्मी खट्नुभएको छ, त्यसरी जसरी सुरक्षाकर्मी, त्यसपछि अनि पत्रकार, तर तथापि पत्रकारहरूलाई हेर्ने दृष्टिकोण राज्य सरकारबाट अहिले बदलिएको छ र अहिलेको अवस्थामा जुन मिडियाको अवस्था छ, अरू सबै उद्योग धन्दा बन्द गरे पनि हुने अवस्था छ भने मिडियालाई हामीले बन्द गर्न पनि नसक्ने अवस्थामा राज्यले गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने त्यो हुन सकेको छैन। मलाई लाग्छ पत्रकारहरूको हकहितको साथसाथै हामीले मिडियालाई पनि कसरी बचाएर लानुपर्छ भन्ने मूल्य मान्यतामा पनि जानुपर्छ भन्ने गरिन्छ। गाईलाई राम्रोसँग पालेर घाँस दिन सक्यो भने, दुध दुन सक्यो भने बल्ल दुध खान सकिन्छ। तर गाई नै हामीले गाई राम्रोसँग हुर्काउन पाल्न सकिएन भने त्यसबाट दुधको अपेक्षा गर्न हामीलाई कठिनाइ हुन्छ। र त्यस कारण यस्तो बाटोमा हामीले दिनुपर्ने छ। यदि र अहिले अझै भन्ने हो भने पोखरामा धेरै डेमोक्रेट लाइनका मिडिया हाउसहरू बन्द भएको अवस्थामा यसले पक्कै पनि हामीलाई पार्टीगत कुरा गर्दा पार्टीलाई पनि केही अप्ठ्यारो परेको हुनसक्छ र समग्र लोकतन्त्रका जुन विचारहरू छन्, लोकतन्त्रवादीहरूका विचारहरू छन्, जुन समाचारहरू छन्, यस्ता समाचारहरू पनि केही यसले चाहिँ जनता माझ पुर्याउन पनि कठिनाइ भएको अवस्थामा जे जति छन् तिनलाई कसरी लैजाने भन्ने कुरा पनि पार्टी नेतृत्व तहबाट पनि यसलाई सोच्न सकियो भने पक्कै पनि अझ मलाई त लाग्छ अब पार्टीको सर्वप्रथम आज 29औं यो प्रेस युनियन दिवस, स्थापना दिवसको उपलक्ष्यमा सबै मिडिया क्षेत्रमा लाग्नुहुने सबै पत्रकारजीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र जुन अवार्ड अहिले पोखराको कास्कीको प्रेस युनियनले पहिलो अवार्ड दिने निर्णय जुन चाहिँ अनिशा श्रेष्ठलाई गर्यो, यो निर्णय अत्यन्तै उपयुक्त र सान्दर्भिक छ र त्यो निर्णयप्रति पनि म प्रेस युनियनप्रति आभार र धन्यवाद व्यक्त गर्दै जुन पुरस्कार प्राप्त गर्ने बहिनी अनिशा श्रेष्ठ हुनुहुन्छ, उहाँले भोलिका दिनहरूमा यो प्रेस जगतमा, यो मिडिया क्षेत्रमा अझ आफूलाई सशक्त र एउटा निखारापन लिएर आएर एउटा प्रजातान्त्रिक आन्दोलनमा र प्रजातन्त्र र प्रेसको स्वतन्त्रताको बारेमा सशक्त ढङ्गले कलम चलाउनुहुन्छ भन्दै म आज कुनै विषयमा प्रवेश नगरी बिदा हुन्छु। प्रेससँग म जहिले पनि नजिक हुन चाहेको मान्छे हो। म चाहिँ पार्टीमा प्रवेश गर्नुभन्दा अगाडि पनि मैले तपाईँसँग नजिक बसेरै काम गरेको थिएँ। आज मलाई खुसी छ, आज नै खुसी व्यक्त गर्न चाहन्छु। नेपालको केन्द्रीय लगायत जुन जिल्लामा हाम्रो कार्य समितिहरू छन्, प्रेस जगत हाम्रो सक्रिय छ, त्यो सबैको प्रगतिको लागि पनि म शुभकामना दिन चाहन्छु। र मेरो भनाइ के पनि हो भने जहाँ सरकार निर्णयको सुन्छ, सरकारले जहिले पनि आफ्नो विरोधी नरोस् भन्ने चाहन्छ, आफ्नो गरेको कामहरू स्याबासी दियोस् भन्ने चाहन्छ। तर त्यसले कतिलाई मर्का परेको छ भन्ने कुरा चाहिँ बिर्सिन्छ। डेमोक्रेटिक सरकारले अलिकति बढी संवेदनशील होला, तर अलिकति विचारधाराले चाहिँ निरङ्कुशता चाहिँ अप्नाएको, त्यो स्कुलिङ भएको सरकारले खुला नीति त्यो स्वतन्त्रतामाथि अङ्कुश लाउँछ भन्ने कुरा हामीले बुझिरहेका छौँ। मैले भन्दा तपाईँले बुझ्नु भएको छ। त्यसैले यो बेला चाहिँ अझै सजग, अझै सतर्क, अझै क्रियाशील रहनुपर्ने बेला हो। त्यसैले तपाईँहरूको जागरुकता, अरू प्रेस जगतको जागरुकता, यसको संवेदनशीलताबारे मैले भनिराख्नु पर्दैन, तपाईँहरू यसमा निपुण हुनुहुन्छ।
अहिले सरकारले आफ्ना विरोध नभइदियो भने नहोस् भन्ने चाहन्छ, गल्ती कमजोरी छुपिदिनु भन्ने चाहन्छ। अहिले मुलुक कोरोनाको चाहिँ चपेटामा छ, अत्यन्त संवेदनशील अवस्था हो र गरिब देश एउटा ठुला देश, म जहिले पनि भन्ने गरेको थिएँ कि सानो देशमा राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा पनि अत्यन्त चाहिँ हाम्रो अवस्थालाई हेरेर धेरै ठुला शक्तिहरूले हामी बिचमा द्वन्द्व रूपमा खेलेकै छ। मैले भन्ने गरेको थिएँ, चाहे त्यो अमेरिका होस्, चाहे त्यो भारत होस्, चाहे चीन होस्, आफ्ना स्वार्थको लागि यी भूमिलाई प्रयोग गर्न चाहन्छन् भन्ने कुरा हामीले बिर्सनु हुँदैन। अहिले लिपुलेखको कुरा अत्यन्त जटिल रूपमा उठेको छ। प्रेस जगतले आवाज उठाएर हाम्रो राष्ट्रिय मुद्दालाई जुन सशक्त बनाउनु बलियो बनाउनु भयो, लिपुलेख नेपालको थियो र हो भन्ने कुरामा आवाज उठाउनु भयो। त्यसो आवाज उठाउने पत्रकारहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। लिपुलेख हाम्रो थियो, पुर्खाले आर्जेको हो। रिटर्न नेपालको कुरा गर्ने हो भने धेरै ठुलो नेपाल थियो, तर सन्धिपछि के अरे अङ्ग्रेजहरूको युद्धपछि कायम भएको भूमि भनेको लिपुलेख हाम्रै हो। हाम्रो भएर प्रमाणित गर्नु कसैले पर्ने होइन, तर वार्तामा बस्ने टेबलमा विगत 38 वर्षदेखि वार्तामा लम्बाइ गरेर हैरानी दिएर जब त्यो विषय उठ्छ त्यसपछि थाती राखेर अर्को दिगोले र हाम्रा सरकारहरूमा फेरि बस्नेहरू टिक्नको लागि पनि त्यो विषयमा दृढताले कुरो नउठाएको कारणले यो जटिल मुद्दा भन्ने बुझ्दै गएको सबैलाई थाहा भएको कुरा हो। मैले खालि सम्झाए मात्रै हुँ। जसले आवाज उठाउनु हो, यो अहिले 1% काम सकेको छ। हामीले नक्सा बनाएका थिएनौँ। इन्डियाले आफ्नो नक्सा बनाउँदाखेरि त्यसलाई छुट्याएको हुनाले हामी नक्सा बनाउन बाध्य भएका हौँ। सरकारले मात्रै बनाएको होइन, नेपाली काङ्ग्रेसको पनि यसमा भूमिका छ, प्रेस जगतको भूमिका छ, आम नेपाली सर्वसाधारणको भूमिका छ। हिजो त्यो हाम्रो भूमि हो, हामीले तिरेको भूमि हो, हाम्रो पूर्वजहरू बसेको भूमि हो, पूर्वजहरूले आर्जेको ठाउँ हो। त्यसलाई कसैले हेप्न, दबाउन, लुट्न पाउँदैन। त्यसमा चाहिँ आजकल हामीलाई खुसी लागेको छ। मधेसी पार्टीहरूले पनि धेरै साथीहरूले बोल्नुभएको छ। हिजो शङ्का गरेको बाबुराम भट्टराईले पनि बोल्न थाले। यो राम्रै कुरा हो, किनभने नेगेटिभ कुरा गरेर मात्रै अरूलाई दोष दिएर मात्रै पुग्दैन। राष्ट्रिय मुद्दा र मामिलाको विषयमा राष्ट्रका सबै नेपालीहरू एकजुट भएर सामना गर्न सक्यौँ भने त्यो कसैले हामीलाई हेप्न सक्दैन भन्ने कुरा पदार्थ दिन हामी सफल भयौँ। यो पदार्थ मात्रै हो, कानुन हुने बाँकी छ। कानुन हुनुको लागि अत्यन्त गहिरो रूपमा टेबलमा बसेर हाम्रो पूर्वजहरूले बनाएका हाम्रा पूर्वजहरूले लेखेका दस्तावेजहरू, सही भएको दस्तावेजहरू बेलायतमा पनि हुनसक्छ, नेपालमा पनि ठाउँमा लुकाएको छिपाएका होलान् या नष्ट भएका होलान्। हामीसँग कहाँ छ त्यसलाई खोजेर वार्ताको टेबलमा अडिग रूपमा बस्न सक्यौँ भने यो राष्ट्रिय मुद्दामा हामीले सबै शक्तिको साथ पाउँछौँ। हाम्रो यस मुद्दामा चिनको पनि साथ चाहिन्छ, किनकि त्यो सीमा चिनकोसँग जोडिन्छ। भारतको पनि साथ चाहिन्छ, नभए त्यसको शक्ति पनि साथ चाहिन्छ हामीलाई। हाम्रो लागि संसारका सबै देशहरूको साथ चाहिन्छ। हामीले भन्ने गरेका थियौँ, जङ्गबाबुलाई विषयमा गाली गर्दैन। म किन भन्दिनँ भने जङ्गबाबुले गाडीको पिलरहरू सूची गर्न सकेन। सरकारलाई पनि भन्नुपर्छ, जङ्गबार प्रतिनिधिको राष्ट्रवादी हामी छौँ कि छैन भन्ने कुरा सरकारले पनि सोच्नुपर्छ। हामी प्रतिपक्षले पनि सोच्नुपर्छ। हामी कति कहाँ चुक्नु हुँदैन। नेपाली काङ्ग्रेस पनि चुक्नु हुँदैन, कुनै पनि राष्ट्रिय दलका मान्छेहरू चुक्नु हुँदैन। राष्ट्रिय सहमति मुद्दामा चाहे इन्डियामा नेपाली काङ्ग्रेस र इन्डियन काङ्ग्रेस र बिजेपी एक भए जस्तै नेपालीहरू पनि एउटै मुद्दा चल्यो भने कुनै पनि परिस्थिति हामीले हामी बिच खेल्ने शक्ति धेरै छ। धेरै शक्तिहरू हामीलाई बलिको मुख बनाउन चाहन्छ। हामी माथि खेलेर हाम्रो देशलाई तसनस गर्न चाहन्छ। हिजो मैले यो कुरामा महेन्द्रलाई पनि दोष दिनु, उनले हाम्रो के बिर्सिनु हुँदैन भने महेन्द्रले सबै प्रधानमन्त्रीमाथि गद्दारी गरे होला। त्यसमा महेन्द्रको मात्रै साथ थियो भने म चाहन्छु। ज्वाला लिएर पनि त्यति दबाब थियो, बाह्य दबाब सहन नसकेर उसले हिँड्न बाध्य भएका हुन् भन्ने मलाई लाग्छ। होइन भने त्यो बेलामा 20औँ ठाउँमा इन्डियन चेकपोस्टहरू थियो। त्यहाँ मात्रै होइन कि काठमाडौँमा हाउसमा संसदमा आएर इन्डियन के अरे राजनीति बस्थ्यो। त्यो मात्रै होइन, जौलाखेल पनि कब्जामा थियो। त्यो चिजलाई सबै हटाउनु चाहिँ महेन्द्र सफल भएका हुन्। राष्ट्र अरू कुरामा डेमोक्रेटिक कुरामा नम्समा महेन्द्रले कुल्च्यो भए तापनि राष्ट्रियताको मामलामा महेन्द्रले कुल्च्यो भने म व्यक्तित्वमा म सक्दिनँ। नेपाली काङ्ग्रेसले पनि धारणा बनाउनु जरुरी छ। राष्ट्रिय मुद्दामा राम्रो काम गरेको राम्रो भन्न सक्यौँ भने हामीले गरेको राम्रो कामलाई भोलि अरूले पनि मुक्त कण्ठले प्रशंसा गर्न सक्छ। त्यसतर्फमा सबै ध्यान आकर्षण गर्दै लिपुलेखको मामला लगायत प्रजातन्त्रका योद्धाहरूले जुन प्रेस जगतले जुन यस्ता मामला उठाएको छ, राष्ट्रिय मामलामा साथ दिएको छ, तपाईँहरूको साथप्रति हार्दिक नमन गर्दै तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आज मलाई सानो कार्यक्रम भए पनि
बोलाएर पहिलोचोटि बाहिर एक्सपोज गर्ने अवसर पाएँ। यो कोरोनाले अब सधैँ लुकेर बस्ने साध्य पनि छैन। यदि योभन्दा बढी हामी लुक्यौँ भने हाम्रो चाहिँ अर्थतन्त्रलाई चलायमान बनाएनौँ भने जोखिम स्थिति आउन सक्छ। किनभने हाम्रो पार्टीले हिजो समिति गठन गरेका थियो, हामी लेखेर पार्टी सभापतिको हातमा दस्तावेजहरू दिइसक्यौँ कि अब भनेको के भने यदि हामीले समयमा बुद्धि पुर्याएर कोरोनालाई सही ढङ्गले प्रयोग गरेर जीवनको पद्धतिमा डिस्टेन्सलाई मेन्टेन गरेर सामाजिक डिस्टेन्सलाई दूरलाई कायम गरेर हाम्रो उत्पादनका क्षेत्रहरूलाई सक्रिय बनाउन सकेनौँ, कृषि भूमिलाई के अरे उत्पादन योग्य बनाउन सकेनौँ, कृषि र हाम्रो उत्पादनशील क्षेत्रहरूलाई हामीले उत्पादन मैत्री बनाउन सकेनौँ भने योभन्दा ठुलो जोखिम हामीले गएर बसेको मरेको। फेरि हामीले भिखारी भएर हात थाल्नु पर्ने भन्दा भिखारी नभइकन आत्मस्वाभिमानका साथ देशको रक्षा गर्ने तकनिकहरू हामीले अवलम्बन गर्नुपर्छ भन्ने हाम्रो त्यो भनाइ पनि हामीले पेस गरेका छौँ, पार्टीले पेस गरेको छ। अवश्य पनि यो राष्ट्रिय मुद्दामा अर्थतन्त्रलाई जोगाउनु, यसलाई चलायमान बनाउने, राष्ट्रलाई परिचालन गर्ने कुराहरू पनि सँगसँगै जोडिएको हुनाले हामीले अहिलेको यस मुद्दामा उद्यमीहरूलाई सक्रिय बनाउन, उनीहरूको घाटालाई क्षतिपूर्ति दिन सरकारले अहिलेको आवश्यकता 32 अरबको चाहिँ नोट छाप्ने मेसिन ल्याउने हो कि होइन, त्यो हो कि अहिलेको अवस्था क्वारेन्टाइन र चाहिँ हाम्रो चाहिँ ल्याबोरेटरीहरू अस्पतालहरूलाई राम्रो बनाउने अवस्था हो। हाम्रो दक्षता हाम्रो चाहिँ केमा लाउने अहिले के सिकाएको छ भने एउटा मुलुकमा भएको एउटा चाहिँ के अरे के भन्छ त्यो उसमा भएको के यो टेकुमार भएको त्यो प्रयोगशाला परीक्षण केन्द्रले मात्रै पुग्ने हो कि होइन, सातै प्रदेशमा 1500भन्दा बढी बिरामीहरूलाई राख्न सक्ने क्वारेन्टाइन भयो भने जोखिम निर्माण गर्न सक्ने स्थानहरूको निर्माण हुँदो रहेछ। जबकि अहिले 10% पनि हाम्रो संसदको कोष खर्च भयो। यस्तो अवस्थामा ती सबै कोषहरूलाई परिचालन कोरोनाको विरुद्धमा उत्पादनको लगानी वृद्धि गर्ने सन्दर्भमा र आर्थिक रूपमा चलायमान त्यसलाई बनाई सबैको समस्याको हल गर्ने निरन्तर दीर्घकालीन योजनाको खोजी गर्नुपर्ने जरुरी अवस्था भएको छ। यसको लागि पनि प्रेस जगतले आवाज उठाओस् भन्दै यस कार्यक्रममा मेरो आफ्नो 2 शब्द यहाँ त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल, सबैलाई नमस्कार। मलाई आजसम्म यहाँसम्म ल्याउने सहयोग गरेर असहयोग गरेर आलोचना गरेर सुधारेर सबै हिसाबले वातावरण बनाउने मेरो अग्रजहरू र युवा साथीहरू जो अहिले पत्रकारिताको सान र मान बढाउनका लागि कोरोनाको सङ्क्रमणका बिचमा पनि आफूलाई क्रियाशील बनाएर रिपोर्टिङमा तल्लिनु हुनुहुन्छ। यहाँहरू सबैलाई दिलको गहिरोबाट भन्न चाहन्छु सुगार छाडी जय नेपाल। सबैलाई मैले छोटो भनिसकेपछि अध्यक्षका हैसियतले पनि मैले लामो बोली मसँग नैतिकता रहँदैन, तर समापनको चरणमा उभिँदै गर्दा केही मिनट मात्रै म यहाँहरूको बिचमा लिन्छु र म आफ्नो भनाइलाई टुङ्गाइहाल्छु। सबैभन्दा पहिले अनिसाजीलाई दिएको यो पुरस्कार र उहाँले जुन ग्रहण गर्नुभएको छ उहाँलाई सबैभन्दा पहिला हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र जो कार्य समिति साथीहरू हुनुहुन्छ अर्कोचोटि यसरी नै भन्दा कोरोना हुँदैन त्यति बेला ठुलो स्थापना दिवसमा ठुलो समारोहका बिचमा फेरि अर्को एउटा कार्य समितिको सदस्यलाई कामका आधारमा उहाँहरूको क्रियाशीलताका आधारमा संस्थालाई दिन सक्ने समयप्रति देखाउन सक्ने उदारताका हिसाबले मूल्याङ्कन गर्ने गरी अर्को वर्ष फेरि अर्को साथीलाई हामी यसरी नै अवार्ड दिनेछौँ। त्यो कुरा यहाँहरूको राख्न चाहन्छु किनकि मलाई राम्रो गरी थाहा छ काम संस्थामा काम गर्ने र नगर्नेको एउटै पद एउटै हुनसक्छ, दृष्टिकोण एउटै नबन्न सक्छ। हामी यो मूल्याङ्कन गर्ने पद एउटै हुनसक्छ तर संस्थालाई समय दिन खोज्ने र नदिन खोज्नेको बिचको पद एउटै हुनसक्छ तर मूल्याङ्कनको आधार फरक हुनसक्छ। संस्थापट्टि केही काम गर्न खोज्छु भनेर संस्थामा पदमतीले काम गर्न नखोज्नेको बिचको मूल्याङ्कन गर्न हिम्मत राख्नुपर्छ भन्ने हिसाबले मैले कार्य समितिको प्रस्ताव लगिसकेपछि सबै साथीहरूले दोस्रो बैठकबाट यो निर्णय अनुमोदन गर्नुभएको। मलाई गर्व छ आज यस अर्थमा गर्व छ कि आज धेरै युवा साथीहरूलाई म नेतृत्व गरिरहेको छु। मलाई गर्व छ कि साथीहरूले समय दिनुपर्छ भन्ने बित्तिकै भ्याइ नभ्याइ सकि नसकी धेरै समस्यालाई पछि पारेर पनि जुझारो हुनुहुन्छ। त्यस कारणले आज तपाईँहरूको योगदानको कारणले आज प्रेस उनकासी उचाइमा छ। मलाई केही कुरा थाहै छैन, मलाई एउटा कुरा मात्रै थाहा छ कि नेपाल प्रेस उनकासीको उचाइ सबैभन्दा ठुलो उचाइ बन्नुपर्छ, सबैभन्दा बढी शक्तिशाली बन्नुपर्छ। कसको आलोचना प्रशस्त हुनुपर्छ तर त्यो कुनै आलोचनाले मलाई रोक्नेवाला छैन, आलोचनाले केही हुनेवालै छैन। मैले राति सुत्दादेखि उठ्दासम्म खाँदादेखि बस्दासम्म काम गर्दाखेरि र नगर्दासम्म मलाई एउटा मेरो सपना छ कि मैले जसरी पनि काम गर्नुपर्छ र मैले जुन अभिभावक प्रेस युनियनको बोकेको छु त्यसलाई जसरी पनि सफलीभूत बनाउनुपर्छ। त्यस कारणले गर्दा सक्नुहुन्छ सुझाव दिनुहोस्, नसक्नुहुन्छ आलोचना गर्नुहोस्, तर नेतृत्व नै हो।
हाँक्ने नेतृत्वले नै हो। त्यस कारणले गर्दा तपाईँले आफ्नो भूमिका निर्वाह गर्नुहोस्। म सफलतापूर्वक कुशलतापूर्वक आफ्नो भूमिका निर्वाह गर्नका लागि हरदम तयार छु। लामो कुरा गर्ने कोरोना सङ्क्रमणका बिचमा धेरै साथीहरूलाई हामीले सुरक्षा सामग्री प्रदान गर्ने हिसाबले आज औषधि हाम्रो साथीले सहयोग गर्नुभएको छ। त हामी उपयुक्त समयमा हजुरहरूलाई वितरण गर्छौँ। मात्रै के दियो नसोच्नुहोस्, के संस्थालाई के दिनुभयो। 20 वर्षसम्म राजनीति र पत्रकारितालाई सँगसँगै ल्याउँदा कुनै नेताले मलाई आजसम्म सोध्नु भएको छैन कि मैले प्रेस युनियनलाई के सहयोग गरेँ। तर मैले हरेक दिनमा 6, 8, 20 जवाब दिने गरेको छु कि प्रेस युनियनले के गरेन। मलाई कहिलेकाहीँ प्राङ्गणमा उभिँदा हिंताबोध पनि लाग्छ, तर म आज यही पार्टीको प्रवक्ता छु। त्यस कारणले गर्दा हामीले के दिउँ खोजौँ। ल त आज यो रिपोर्टिङ एकजना गरिदिनुहोस् भने कतिजना हात उठाउनुहुन्छ। थाहा छ नि त मूल्याङ्कन परिबाट हामी कसरी गर्नुपर्छ हो। कार्यक्रममा आइदिनुहोस् न, भेटी लिएर जाऊँ न भन्दा हामी कति क्रियाशील हौँ, कति कामलाई हामीले संस्थालाई दिन सक्यौँ। आज सबैले एकचोटि छातीमाथि हात राखेर मूल्याङ्कन गरौँ। आलोचना गर्नेहरूलाई त म केही भन्दिनँ कि काम गरेर देखाउनुहोस्, काम गरेर परिणाम ल्याउनुहोस्। पत्रकार महासङ्घमा नेतृत्व हुँदै गर्दा परिणाम ल्याउनु पर्छ तपाईँहरूले। अझ उल्टो के गर्यो भनेर उठाउने प्रश्न, वाट इज दिस, त के हो त भनेको। त्यस कारणले काम, हरेक सदस्यले काम, हरेक पार्टी कार्यकर्ताले काम मात्रै सोच्यो भने हामी सबैको गरिमा र महत्त्व बढ्न सक्छ। यिनै भनाइका साथमा अलि चर्कै बोल्छु, म रिसाएको होइन कि संस्थालाई शिथिल हुनु त मबाट त्यो काम हुन सक्दैन। त्यस कारणले गर्दा शिथिल बन्दै गरेको मिडिया, नराम्रो गरी ओह्रालो लागेको पछिल्लो परिवेशमा सञ्चार माध्यम जोगाउँदै सञ्चारकर्मीको मनोबल उठाउनका लागि पनि हाम्रो भूमिका जरुरी छ नि। प्रेस युनियनका हरेक साथीभाइको भूमिका जरुरी छ। त्यसतर्फ हामी थोरै अग्रसर बनौँ। हरेक दुःख पर्दा सबै मिलेर समावेश हुने वातावरण बनोस्। कुनै साथीलाई दुख्दा आफूलाई दुखेको महसुस हुन सकोस्। फेरि भन्नुहुन्छ आदर्शको भाषण गरेँ, यसले मैले थाहा पाइहाल्छु त कोले यसलाई आदर्श भन्छु मलाई थाहा छ। तर म त्यही आदर्शको पृष्ठभूमिमा उभिएको छु। मैले के गरौँ, मलाई जसरी पनि संस्थालाई माथि उठाउनु छ, सबै साथीभाइलाई समेट्नु छ, सबैलाई सम्मान गर्नु छ। मैले के गरौँ, आदर्श होइन, मेरो व्यक्तिगत जीवनको भोगाइ र अनुभव हो। त्यस कारणले गर्दा यहाँहरू यस्तै महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू आइदिनु भयो। सरदाजी बोल्न दिन सकिनँ, माफ गर्नु होला, परिस्थिति यस्तै थियो है। टङ्कजी जे भन्ने बित्तिकै उहाँ अगाडि हुनुहुन्छ, किन काम गर्नेको हरेकचोटि प्रेस युनियन सम्मान गर्छ र आलोचना गर्नेहरूलाई स्वागत गर्छ, किनकि तपाईँहरू काफी आलोचना गर्ने गर्नुहोस् कि। तर हामीलाई गर्व छ, यति धेरै साथीहरूको बिचमा हामी आज काम गर्न गइरहेका छौँ। सबैको सद्भाव छ, सबैको प्रेम छ। अझ बुवाको आज उहाँ निक्लिन नसक्ने परिस्थिति पनि उहाँले एकै वचनमा उहाँले हस् बाबु आधी घन्टा आउँछु भन्नुभयो, आधी घन्टा बढी लिए बुवा, माफ गर्नु होला त्यसको लागि पनि भन्ने भनाइको साथमा सबै सल्लाहकार राम्रो असल सल्लाहकारज्यूहरूको हरेक सुझावलाई म मनन गर्छु। साथीभाइले दिएका सुझावहरूलाई मूल्याङ्कन आधारमा म ग्रहण गर्छु। म नेतृत्व सबै सुझाव मैले लिने हो, निर्णय मैले आफूले गर्ने हो। म गलत निर्णय कहिले पनि गर्दिनँ। त्यति त मेरो 20 वर्षको अनुभवले त्यति शक्ति त मलाई दिएको छ नि। त्यस कारणले गर्दा तपाईँहरूले मलाई गल्ती गर्दा घचिराइदिनुहोस्, सुझाव दिइदिनुहोस्, कति सुझाव दिनुपर्छ, कसो काम गर्नुपर्छ म बुझ्छु। यहाँ सबैलाई एकचोटि भेरी धन्यवाद। कार्यक्रम समापन गर्छु। 29औं प्रेस युनियन स्थापना दिवसले हामी सबैलाई सङ्गठनका लागि समय दिने, सङ्गठनप्रति जिम्मेवारी वहन गर्ने, सङ्गठनलाई थप सशक्त बनाउने शक्ति आजको दिनले प्रदान गर्न सकोस्। यहाँ सबैलाई हार्दिकताको पूर्वक धन्यवाद दिँदै जय नेपाल भन्न चाहन्छु। सुकाश हार्दिक जय नेपाल। कार्यक्रम समाप्त गर्छु।